वैकल्पिक धारको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सम्मानजनक प्रतिनिधित्व गर्ने भएसँगै अहिले उचाइको चर्चा छ। यसैबीच पछिल्लो समय प्रमुख दलका प्रमुख नेताहरूले भने स्वतन्त्र पार्टीमाथि निरन्तर औँला ठडाइरहेका छन्। हालका पार्टीहरूले असन्तुष्टिको फोकाको परिणामको संज्ञा दिने गरेका स्वतन्त्रलाई विदेशीको इसारामा उठेको शक्तिसम्म भन्ने भ्याएका छन्। पार्टीमाथि लाग्दै आएका यस्ता विभिन्न आरोपसँगै पार्टी उप राजनीतिक दलहरूले धार र सिद्धान्तमाथि प्रश्न उठाउन थालेका छन्। नेपालमा हेर्ने हो भने लामो समयदेखि मुख्यत दुई धार वा विचारको आधारमा पार्टी चलिरहेको छ। निर्वाचनमा पनि त्यसैका आधारमा मत परिणाम आएको देखिन्छ। कम्युनिस्ट र काङ्ग्रेसको भिडन्तमा जनमत बाँडिएको छ। पुरातन शक्तिको रूपमा राप्रपालाई केही जनताले पत्याए पनि मुख्यत यिनै विचारमा नेपाली राजनीति बाँडिएको छ। त्यसैले पनि दक्षिण र वामपन्थीको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ उभिन्छ भन्ने धेरैको चासो छ। पार्टीभित्रका सदस्यलाई हेर्दा त्यहाँ दुवै थरीका विचार भएका नेता छन्। पार्टीमा डाक्टर तोसिमा कार्की, शिशिर खनाल, हरि ढकाल र सुविता गौतम जस्ता कम्युनिस्ट पृष्ठभूमिका निर्वाचित भएर आएका छन् भने अर्कोतर्फ मनिष झा, डाक्टर प्रणय शमशेर राणा जस्ता काङ्ग्रेसका धारबाट राजनीति गर्दै आएका नेताहरू पनि छन्। विवेकशील साझाका पुकार बम र विराज भक्त श्रेष्ठ पनि पार्टीमा छन्। परिवर्तन चाहने यी तबकाहरू मिश्रित विचार भएकाले पार्टीभित्र बिमेल हुने आशंका पनि नागरिकमा छ। तर स्वतन्त्र पार्टीको भने यसमा केही फरक मत छ। वाद र धारले नै विकास हुने भए नेपाल धेरै पहिले नै समृद्ध भइसक्ने उनीहरूको बुझाइ छ। पुराना पार्टीकै वाद र धारले अहिले पनि विदेशबाट नेपाली बाकसमा फर्कन नछोडेको बताउने उनीहरू सुशासन कायम गर्नका लागि कुनै वाद वा सिद्धान्त आवश्यक नपर्ने बताउँछन्। उपचार गर्ने व्यवस्था सृजना गरौँ, बाटो घाटो पुल गरेछौ भन्दा घुस खाने मान्छेहरूलाई ठाउँको ठाउँ कारवाही गरौँ, आउनुहोस् सुशासन कायम गरौँ, सबै मिलेर सुशासन कायम गरौँ। अझै पनि शीर्ष दलले वाद र सिद्धान्तमा नै जनतालाई गुमराह गर्न खोजे देश धेरै पछि पर्ने बुझाइ स्वतन्त्र पार्टीको छ। व्यतिथिको अन्त्य गर्न आएका उनीहरू आयती दक्षिण र वाम भन्दा पनि नेपालपन्थी भएको बताउँछन्। यदि वाद नै आवश्यक परे पनि व्यवहारवादी हुनुपर्नेमा जोड दिइरहेका उनीहरू आवश्यक परे त्यसमा पनि तयार रहेको बताउँछन्। त्यसले गर्दा उहाँहरूले धारमा यो अल्झायो, 30 वर्ष देशलाई अल्झायो, त्यही वाद, त्यही धार, त्यही सिद्धान्त भनेर नेपाली नेपालमा बस्न सक्ने अवस्था छैन। विश्व मानचित्रमा नेपाल हेऱ्यो भने कूटनीतिक हिसाबले कमजोर छ। कुन धार त थियो भने जस्तो उहाँहरूको धारले त काम नगरे भन्ने यो नयाँ धार आउन खोज्या हो होइन। सो हाम्रो धार के हो भनेर भन्दाखेरि म चाहिँ के गर्छु, के निवेदन गर्छु तपाईँहरू मार्फत समस्तलाई भन्दा, हाम्रो नेपाली माटो सुहाउँदो बाद हो होइन। नेपाललाई जे आवश्यकता छ त्यो हो। हाम्रो मौलिकता, हाम्रो पुर्खाहरूले जुन खालको एउटा विश्वमा नै नेपाललाई एउटा गौरव गर्न सक्ने नेपाल बनाएर जानुभयो त्यही धार हो होइन। बाँकी कुरा भने भोलि नागरिकहरूको आधारभूत कुराहरू सम्बोधन हुन्छ भएदेखि धार र बादको कुरा चाहिँ पछि उहाँहरूसँग मजाले बसेर बहस गरौँ। सैद्धान्तिक रूपमा देशलाई कुन दिशातर्फ डोर्याउने भन्नका लागि मात्रै होइन कि वैदेशिक सहयोग र राजनीतिमा अन्तर्राष्ट्रिय पहुँच पुर्याउनका लागि पनि सैद्धान्तिक मार्ग स्पष्ट हुन आवश्यक छ। काङ्ग्रेस काङ्ग्रेस जस्तो नभइरहेको र कम्युनिस्ट कम्युनिस्ट नभएका बेला सत्ताको स्वार्थका लागि जसले जोसँग पनि गठबन्धन गरिरहेको नेपाली राजनीतिमा नयाँ उदाएको दलले राजनीतिक दृष्टि पनि प्रष्ट पार्न सके थप बलियो हुने थियो। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ।